दर्शक महानुभाव, हिन्दी फिल्ममा आदिपुरुषमा समावेश सीता सम्बन्धी संवादलाई लिएर नेपालमा भइरहेको विवादको विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। सरकारकी प्रवक्ता तथा संचार तथा सूचना मन्त्री रेखा शर्माले बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सेन्सर बोर्डले संवाद हटाउन लगाएर नै प्रदर्शन अनुमति दिएको प्रस्तीकरण दिइन्। मन्त्री शर्माले भनिन्, सेन्सर बोर्डले स्वदेशी अथवा विदेशी फिल्मको प्रदर्शन भन्दा अगाडि सेन्सर गर्ने गर्छ। त्यसै गरी आदिपुरुषमा सीतालाई भारतीय छोरी भन्ने आशयले भावना व्यक्त भएको पाइएपछि त्यसलाई हटाउन निर्णय गरेरै सेन्सर बोर्डले प्रदर्शन अनुमति दिएको हो। फिल्मको मूल अंशबाट नै संवाद हटाउने विषयमा भने परराष्ट्र मन्त्रालयलाई पत्राचार गरिसकेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आदिपुरुषमा समावेश संवाद नसचाएसम्मका लागि सबै हिन्दी फिल्मको प्रदर्शन रोकेको विषयमा भने मन्त्री शर्माले आफ्नो क्षेत्र अधिकार बुझ्न सचेत गराएकी छन्। सीता नेपालकी छोरी हुन् भन्नेमा कसैको दुई मत नरहेको बताउँदै उनले स्तन्त गरेर जनताको भावनामा नखेल्न काठमाडौँ महानगरका मेयर बालेन शाहप्रति घुमाउरो शैलीमा कटाक्ष गरेकी छन्। सबैले आफ्नो क्षेत्र अधिकार बुझ्नुपर्छ, स्टन्ट र भावनामा खेल्ने भन्दा पनि यसको दीर्घकालीन समाधानका लागि हामीले सोच्नुपर्छ। दीर्घकालीन समाधानका लागि हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत कुराहरू अगाडि बढाइसकेका छौँ, उनले भनेकी छन्। मन्त्री शर्माको अभिव्यक्तिबाट भारतीय फिल्मको प्रदर्शन रोकेर काठमाडौँ महानगरले आफ्नो क्षेत्र अधिकार मिचेको भन्ने आशय बुझिन्छ। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।